के तपाईको पनि ल्यापटप वा कम्प्युटर स्लो चल्छ, ह्याङ हुन्छ, एपहरु खुल्दैन? यी सबै प्रब्लमहरु छन् भने आजको यो 5 टिप्स तपाईको कम्प्युटरमा युज गर्नुहोस्। त्यसपछि तपाईको कम्प्युटर पहिलाको भन्दा 10x फास्टर चल्नेछ। साथीहरु, तपाई पनि आफ्नो कम्प्युटरलाई फास्ट बनाउन चाहनुहुन्छ भने आजको भिडियो पुरा अन्तिमसम्म हेर्नु होला अनि भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। अब हामी ढिलो नगरिकन कम्प्युटर स्क्रिनतिर जान्छौं। टिप्स नम्बर 1, किबोर्डमा विन्डोज प्लस आर थिच्नुहोस्। त्यसपछि %temp% टाइप गरेर सर्च गर्नुहोस्। साथीहरु, यहाँ देखाएको सबै फाइलहरु नचाहिने हुन्, त्यसैले यसलाई सबैलाई डिलिट गर्नु होला। टिप्स नम्बर 2, फेरि पनि विन्डोज प्लस आर थिच्नुहोस्। त्यसपछि प्रिफेस भनेर टाइप गर्नुहोस्। टाइप गरिसक्नु भएपछि सर्च गर्नुहोस्। साथीहरु, यो फाइलहरु पनि देखाएकोहरु सबै नचाहिने हुन्, त्यही भएर यसलाई नै डिलिट गर्नु होला। टिप्स नम्बर 3, साथीहरु, यहाँ सर्च बारमा गएर टास्क म्यानेजर भनेर सर्च गर्नुहोस् र यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ यहाँ स्टार्टअप भनेको अप्सन छ। यो स्टार्टअप भनेको अप्सनलाई क्लिक गर्नुहोस् र यहाँ देखाएको सबै सफ्टवेयरहरु यो तपाईको कम्प्युटर स्टार्ट हुँदाखेरि चल्ने सफ्टवेयरहरु हुन्, त्यही भएर यसलाई नचाहिने सफ्टवेयरहरुलाई इनेबल छ, यसलाई डिसेबल गर्नुहोस्। राइट क्लिक गरेर डिसेबल गर्न सक्नुहुनेछ। टिप्स नम्बर 4, विन्डोज प्लस आर थिच्नुहोस्। त्यसपछि यहाँ ms config भनेर टाइप गर्नुहोस् र यहाँ माथिपट्टि रहेको बुट भन्ने अप्सनलाई क्लिक गर्नुहोस् र फेरि पनि यो तलपट्टि रहेको एडभान्स अप्सन भनेको अप्सनलाई क्लिक गर्नुहोस् र हेर्न सक्नुहुन्छ साथीहरु, यहाँ एडभान्स अप्सनको इन्टरफेस खुलिसकेको छ र यो यहाँ नम्बर अफ प्रोसेसरलाई चेन्ज गरेर हजुरको कतिसम्म छ हाई त्यसलाई क्लिक गरेर यसलाई ओके गर्नुहोस् र यहाँ यसलाई एप्लाई गर्नुहोस् अनि फेरि पनि ओके गर्नुहोस्। र साथीहरु, यहाँ रिस्टार्ट भनेको छ, यो यसलाई अहिले नगर्दा नि हुन्छ। टिप्स नम्बर 5, यहाँ तलपट्टि रहेको सर्च बारमा गएर सर्भिसेस भनेर सर्च गर्नुहोस् र यसलाई ओपन गर्नुहोस् र सर्भिसेस भन्ने एप खुलिसकेपछि सिसमेन भनेको एउटा फाइल सर्च गर्नुहोस् वा हजुरले टाइप पनि गर्न सक्नुहुनेछ SYSMAIN र हेर्न सक्नुहुन्छ यहाँ सिसमेन भनेर आइसकेको छ र यसलाई अब राइट क्लिक गरेर प्रपर्टिजमा गएर यो तलपट्टि रहेको यो हेर्न सक्नुहुन्छ यहाँ स्टार्टअप टाइपमा अटोमेटिक छ, यसलाई डिसेबल गर्नुहोस् र यसलाई एप्लाई गर्नुहोस् र फेरि पनि ओके गर्नुहोस् र फेरि पनि त्यसलाई खोलेर यो रनिङलाई स्टप गर्नुहोस्, ओके गर्नुहोस्। अब साथीहरु, यो 5 वटा टिप्स हजुरले युज गर्नु भइसकेपछि एकचोटी आफ्नो कम्प्युटरलाई रिस्टार्ट गर्नुहोस्। साथीहरु, यो सबै टिप्सहरु तपाईले आफ्नो कम्प्युटरमा युज गर्नुभयो भने तपाईको कम्प्युटर पहिला भन्दा स्पिड चल्नेछ। आजको भिडियो पुरा अन्तिमसम्म हेर्दिनु भएकोमा धन्यवाद। भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला ताकि यस्तै भिडियोहरु हेर्न पाउनुहुनेछ। थ्यांक्स फर वाचिङ।